फ्रेंड्स, मेरो नाम कृष्ण अनि तपाईहरुलाई फेरि स्वागत छ यो भिडियोमा। फ्रेंड्स, आजको भिडियो तपाईहरुको साथमा नेपालीमा बनाउने छु। फ्रेंड्स, हेर्नु म धेरै दिनदेखि हिन्दीमा भिडियो बनाउँदै थिएँ, तर के हुन्छ कि फ्रेंड्स, म नि हिन्दीमा भिडियो बनाउँदाखेरि नेपाली दाइले कमेन्ट गर्यो, नेपाली साथीहरुले कमेन्ट गर्यो कि तिमी अहिलेसम्म नि नेपालीमा भिडियो बनाएको भए तिम्रो 70% च्यानल ग्रो भइरहेको थियो। फ्रेंड्स, आजको भिडियोमा नि तपाईहरुलाई म सिकाउँछु सर्ट भिडियो भाइरल कसरी गर्छ। फ्रेंड्स, हुन्छ नि धेरैको हेर्नु फ्रेंड्स, मेरो पहिला नि सर्ट भिडियोमा 50-60 सर्ट भिडियोमा जाँदै थियो भ्युज पहिला, तर अहिले नि भिडियो अपलोड गर्दा नि 100, 200, 300, 400, 500 भ्युज आरामले क्रस हुन्छ। आजको भिडियो तपाईहरुसँग म यही ट्रिकको कारणले मेरो कुछ ट्रिक लगाएको छु म आफ्नो भिडियोमा। सबभन्दा पहिला म के गरेको छु कि म आफ्नो अपलोड र कुछ ट्रिक लगाएको छु आफ्नो च्यानलमा। फ्रेंड्स, आजको भिडियोमा तपाईहरुसँग म यही ट्रिकको बारेमा कुरा गर्नेछु अनि तपाईहरुले कसरी सर्ट भिडियो भाइरल गर्नुहुन्छ यही कुरामा हामी तपाईहरुसँग कुरा गर्नेछु। सो लेट्स गो टु द भिडियो। फ्रेंड्स, बिना देरी गरे भिडियो आपलोगसँग म स्टार्ट गर्छु। फ्रेंड्स, भिडियो स्टार्ट गर्नुभन्दा पहिला फ्रेंड्स हेर्नु फ्रेंड्स, म धेरै दिनदेखि हिन्दीमा बनाउँदै थिएँ भिडियो, तर नेपालमा भिडियो बनाउँछु। त्यो के हुन्छ कि हिन्दी ल्याङ्ग्वेज पनि अलिअलि आइहाल्छ भिडियोमा, यसको लागि सरी भन्छु। अनि भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म एउटा कुरा तपाईहरुसँग निवेदन गर्न चाहन्छु। यदि तपाईहरु मेरो च्यानलमा पहिलो बार भिजिट गर्नुहुन्छ, यदि तपाईहरु मेरो च्यानलमा पहिलो बार आउनु भएको छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु अनि च्यानललाई सब्स्क्राइब गरेपछि बेल आइकनलाई पनि प्रेस गर्ने हाल्नु, किनकि अगाडिबाट मतलब कहिले पनि भिडियो बनाउँछ नि त्यो भिडियोको नोटिफिकेसन तपाईसँग जल्दी पुगोस्। सो लेट्स गो टु द भिडियो। फ्रेंड्स, सबभन्दा पहिला के हुन्छ कि भिडियो मतलब कि सर्ट भिडियो अपलोड गर्नुपर्छ। सर्ट भिडियो देखो पुरानो नि पहिला सर्ट भिडियो कसरी अपलोड हुन्थ्यो, हैन ठुलो युट्युबर हुन्छ नि ठुलो युट्युबर, त्यो युट्युबरहरुको त अलरेडी 5 मिलियन 6 मिलियन सब्स्क्राइबर हुन्छ, राइट? अनि हुन्छ तिनीहरुले सर्टमा गएर पनि अपलोड गर्छ भिडियो नि, उनको त आफ्नो सब्स्क्राइबरले हेरे पनि त 5 मिलियन सम्म हैन त 2 मिलियन पनि मान्छे हेर्छ नि त। त्यसैमा के हुन्छ कोका 2 लाख 4 लाख मतलब कि भ्युज आरामले गइहाल्छ यसको भिडियोमा। तर हामी सानो युट्युबरलाई के हुन्छ कि छोरी सब्स्क्राइबर हुन्छ, लगभग 50, 60, 300 सब्स्क्राइबर हुन्छ, त्योमा पनि सब्स्क्राइबर हुन्छ। अनि के हुन्छ कि फ्रेंड्स, हामीहरुलाई त थोरै सब्स्क्राइबर छ अनि हाम्रो भिडियो कसरी भाइरल हुन्छ त्यो फ्रेंड्स आजको भिडियोमा यही कुरा गर्नेछु। के हुन्छ कि हाम्रो भिडियो भाइरल हुँदैन अनि म आजको भिडियोमा अब तपाईहरु पनि यस्तो ट्रिक लगाएर भिडियो यदि भाइरल गर्नुहुन्छ तपाईको भिडियोको हुन्छ कि 100% भाइरल हुने चान्स हुन्छ। फ्रेंड्स, आजसम्म नि कोही पनि यस्तो जस्तै कि वर्ल्डको सबैभन्दा राम्रो सबैभन्दा बेस्ट मतलब कि ठुलो युट्युबरको वर्ल्डको मिस्टर बिस्ट, तपाईलाई नि मिस्टर बिस्ट पनि भन्दैन कि भाइ तिमी यसरी यो गरौ, यसरी टाइटल डिस्क्रिप्सन थम्बनेल यसरी लगाऊ तेरो भिडियो 100% भाइरल भइहाल्छ। हेर्नु कसैको पुरै हाई क्वालिटी वाला भिडियो भाइरल हुँदैन, तर कुनैको क्वालिटीलेस के पनि हुँदैन भिडियोमा, त्यस्तो भिडियो पनि भाइरल हुन्छ। त्यस्तोमा के छ, जुन भिडियोले भाइरल हुनु छ तर तपाईहरुलाई के हुन्छ रेगुलरली एसइओ टाइटल डिस्क्रिप्सन थम्बनेल हुन्छ नि रेगुलरली तपाईलाई यो काम गर्नुपर्छ। त तपाईहरुलाई के हुन्छ कि तपाईको आजसम्म कोही पनि भनेको छैन कि यस्तो टाइटल डिस्क्रिप्सन थम्बनेल लगाऊ तपाईको भिडियो भाइरल भइ नै हाल्छ, यस्तो भनेको कोही पनि छैन। म त्यसलाई भन्न चाहन्छु। सो फ्रेंड्स, आजको भिडियो तपाईहरुलाई म यो भन्न चाहन्छु कि तपाईहरु यो ट्रिक अजमाएर मतलब यो ट्रिक तपाईहरु युज गरेर आफ्नो भिडियोलाई अपलोड गर्नु, भाइरल हुने सम्भावना हुन्छ। यो भन्दैन कि 100% भाइरल भइहाल्छ, भाइरल हुने सम्भावना हुन्छ। तर फ्रेंड्स, तपाईहरुलाई म भन्न चाहन्छु सबभन्दा पहिला तपाईहरुले के भन्छ अपलोडमा तपाईहरुले ध्यान दिनुपर्छ। हेर्नु फ्रेंड्स, यहाँ तपाईहरुलाई म हेराउँछु, यहाँ कुछ ट्रिक लेखेको छु आफ्नो कपीमा। फ्रेंड्स, यो ट्रिकको बारेमा नि कुरा गर्नु छ आजको भिडियोमा, तपाईहरुको सर्ट भिडियो भाइरल कसरी हुन्छ। हेर्नु फ्रेंड्स, सर्ट भिडियो भाइरल गर्नको लागि नि तपाईहरुलाई यो हुँदैन कि भाइ टाइटल म्याटर गर्दैन भाइरल हुनको लागि। सर्ट भिडियो लङ भिडियोको कुरामा गर्दिन भाइ, सर्ट भिडियोको कुरा गर्छु। न तपाईको डिस्क्रिप्सन मतलब कि म्याटर गर्छ सर्ट भिडियो भाइरल हुनलाई, न ट्याग के पनि म्याटर गर्दैन, म्याटर गर्छ दुईटा कुरा। सबभन्दा पहिला तपाईको भिडियो अनि तपाईको भिडियोको रिएक्सन कस्तो भिडियो छ त्यो हेर्नु। सबै हुन्छ नि कि तपाईहरुको भिडियो भाइरल कसरी हुन्छ। सबभन्दा पहिला म भन्छु हेर्नु, तपाईको भिडियो अगर यस्तो प्रकारको बनाउनुस्, यस्तो बनाउनुस् कि मान्छे चाहेर पनि तपाईको भिडियो स्क्रोल गर्नुस्। हेर्नु कि वो हेरिरहेछ यो स्टेप हेरियो त्यसले लाग्छ कि कबै यो स्टेप आउँछ त हेर्छु, त्यस्तो बनाउने भिडियो के। हेर्नु कि जस्तै कि यो भिडियो छ, त यो भिडियो हेर्नु तपाईहरु हुन्छ अनि यो भिडियोलाई मतलब कि मान्छेले लागोस् कि कति बेला त्यो स्टेप आउँछ हामी हेरिसक्छु। त त्यस्तो भिडियो बनाउने अनि कति बेला सकिहाल्छ उलाई पनि थाहा हुँदैन, कति बेला सकिहाल्छ
त्यस्तो कुरा पनि थाहा हुँदैन, एकपल्ट दुईपल्ट हेरिहाल्छ। अनि त्यस्तो भए पनि नि तपाईँको भिडियो 100% भाइरल हुने चान्स के हुन्छ, हाई लेभलमा हुन्छ। अनि त्यस्तो भिडियो बनाउनु। अनि म एउटा कुरा भन्न चाहन्छु, आप लोग के गर्नु, अपलोडमा अब चाहिँ अपलोडतर्फ फ्रेन्ड्स, अपलोड गर्नको लागि सबभन्दा पहिला के गर्नुपर्छ, तपाईँहरूलाई कहाँ जानुपर्छ, युट्युबमा जानु। सबभन्दा पहिला युट्युबमा गएर तपाईँहरूले के गर्नुपर्छ, प्लसको आइकनमा क्लिक गर्नु। प्लसमा आइकनमा क्लिक गरेपछि तपाईँहरूलाई के गर्नुपर्छ, सर्टमा होइन अपलोडमा तपाईँ क्लिक गर्नु। किनकि तपाईँ अहिलेसम्म धेरैजना नि सर्टबाट आफ्नो सर्ट भिडियो अपलोड गर्छ, तर धेरैजनालाई थाहा छैन कि अपलोडबाट गर्छ सर्ट भिडियो पनि अपलोड। त तपाईँहरूलाई के गर्नुपर्छ, अपलोडमा क्लिक गर्नु। तर एउटा सावधानी अपनाउनु पर्छ, म कुरा भन्छु। हेर्नु फ्रेन्ड्स, आजसम्म कोही बताएको छैन, म भन्छु। हेर्नु फ्रेन्ड्स, के भन्छ कि तपाईँहरूलाई छ नि 1 मिनटको तलको भिडियो हुनुपर्ने, यानि कि 50, 55, 40, 45 यति सेकेन्ड तलको भिडियो हुनु पर्यो, यानि कि 60 सेकेन्डभन्दा तलको भिडियो हुनु। तब मात्र तपाईँको भिडियो के हुन्छ कि अपलोडबाट सर्ट फिडमा अपलोड हुन्छ। बुझ्नुभयो, राइट। अनि त्यस्तो गर्नु पर्यो भने तपाईँको भिडियो 100% भाइरल हुने चान्स हुन्छ। अनि तपाईँहरूले के गर्नुपर्छ कि भिडियो छुनौट गरेर तब तपाईँहरूलाई कहाँ जानुपर्छ कि युट्युबमा। युट्युबमा गएर के गर्नुपर्छ, तपाईँको टाइटल, डिस्क्रिप्सन, थम्बनेल यो हुन्छ नि, यो कुनै पनि तपाईँलाई के पनि गर्नु पर्दैन। तपाईँलाई के गर्छ, अनलिस्टेडबाट अपलोड गर्नुपर्छ। अनलिस्टेडबाट अपलोड गर्नुपर्छ तपाईँलाई भिडियो, सर्ट भिडियो। अनि तब तपाईँले के गर्नुपर्छ कि डाइरेक्ट टु वाइटी स्टुडियोमा जानुपर्छ। तपाईँले यदि वाइटी स्टुडियो चलाउन जान्नुहुन्न, मलाई भन्छु युट्युबमा गएर सिक्नु कि वाइटी स्टुडियो के हो, कसरी के काम गर्छ, तपाईँहरू सिक्नुहुन्छ। नत्र तपाईँहरू कमेन्ट गर्नु, यसको उपर म एउटा ठुलो भिडियो बनाएर तपाईँहरूको अगाडि राख्छु। सो फ्रेन्ड्स, सबभन्दा पहिला तपाईँहरू के गर्नुपर्छ, वाइटी स्टुडियोमा गएर तपाईँहरू के गर्छ, टाइटल, डिस्क्रिप्सन, थम्बनेल जो मन गर्छ नि तपाईँलाई त्यति बेला लगाइदिनु। अनि त्यस्तो एउटा मेन रिजन तपाईँहरूलाई म भन्छु, सर्ट भिडियोको मेन रिजन यहीँबाट भाइरल हुन्छ। म त्यति बेला भनिरहेको थियो कि टाइटल काम गर्दैन, तर टाइटलबाट 2-3% मात्र काम गर्छ। त्यो 3वटा ह्यासट्यागमा बताउँछु। तपाईँहरू के गर्नु कि आफ्नो सर्ट भिडियोमा युज गर्नु, भाइरल हुन्छ कि हुँदैन हेर्नु। सबभन्दा पहिला ह्यासट्याग सर्ट्स भिडियो, युट्युब सर्ट्स, सर्ट्स फिड, अब 4वटा भनिदिन्छु, सर्ट्स भाइरल। यो 4वटा ह्यासट्याग नि आफ्नो सर्ट भिडियोमा तपाईँहरू युज गर्नु, भाइरल हुने चान्स नि 95 होइन भने 85% पुगिहाल्छ नि। म जति कुरा भनिस् त्यति कुरा तपाईँहरू गरेन नि तपाईँको भिडियो सर्ट भिडियोमा अपलोड गर्नुहुन्छ नि, तपाईँको भिडियो के हुन्छ कि दामीसँग अपलोड गर्नु। अनि तपाईँको भिडियो के हुन्छ 100% भाइरल हुने सम्भावना हुन्छ। म यो भन्दिनँ कि तपाईँहरूको भाइरल भइहाल्छ, यो भन्दिनँ। हेर्नु, पहिलादेखि नि मेरो भिडियोमा 20, 30, 40, 50 जान्थ्यो, तर अहिले भिडियो अपलोड गरेपछि नि तपाईँहरू मेरो पपुलर गएर चेक गर्नु, पपुलर सर्टमा गएर पपुलर गएर चेक गर्नु, 400, 500, 700, 800 भ्युज क्रस हुन्छ नि हुन्छ। त यही ट्रिक म लगाएर के गर्छु, आफ्नो सर्ट भिडियोलाई के गर्छु, भ्युज बढाउँछु। थोरै थोरै दिन हेर्नु 2, 3, 4, 10,000, 3,000, 4,000 भ्युज पनि क्रस हुन जान्छ। सो यही कुछ जानकारी दिनेको थियो आजको भिडियोमा। सो आई होप जस्तो आफ्नो कोही भिडियोको अन्त तपाईँहरूलाई कोही न कोही जानकारी आएको होला भने मेरो च्यानललाई सब्सक्राइब गर्नु अनि बेल आइकनमा प्रेस गर्नु। चलो मिल्छु यस्तै भिडियो अर्कोमा। सो तभी के लिए जय नेपाल, बाई।